यस्तो मिठो कुरा कहाँ गयो शरीरमा होइन उसको त्यो शरीर त फ्याँकिदियो तल हो जलेको शरीर होइन त्यो तेलले गरेको पुरुप बनाइदिएको आत्मा किन हामी पनि यो शरीरलाई के गरिराख्ने छोडी किलेर जाने तपाईँको लुगा फाटा कुनै के लाँदैन र तल मा देख्छ एकदम सिंहासन देख्छु सिंहासनमा बस्ने एउटा मान्छे एउटा एकजनालाई थियो सिंहासन बस्नेको त नि यो संसारको रूप त छैन त अर्कै रूप छ बडा चमत्कारको आउनुहोस् त यहाँदेखि यहाँनिर तिन पत्ला पढ्नुहोस् त भाइ अनि जो बस्नुभयो बस्नुभयो उहाँ चाहिँ स्टपिक र लम्बनि चाहिँ देख्नु हुन्थ्यो र सिंहासनको वरिपरि हरित मणि चाहिँ देखा पर्ने इन्द्रिणी थियो सिंहासनमा बस्ने त कस्तो रहेछ अरे स्पष्टिक र लालमणिको देखिनु लाभ हामीले न स्पष्टिक देखेको छ न त लालमणि देखेको छौँ हिराको त कुरा गर्छ हिराकोले देखेन भन्नुहोस् न देखेछ मोती मोती भन्छ कसैको नाम त मोतीमा आएछ अब तर मोती देखेछ लालमाया छ कतिको नाम लालमायाले लाल त्यो रुपी देखेछ देखेको छैन यहाँ कुरा गर्दैछ अहिले कहिले नदेखेको कुरा तर यसको अर्थ छ मिठो कुरा कलर बताउँछ क्या स्पष्टिकले के देखाउँछ भन्दा नि एकदम लाल रेतो कुरालाई देखाउँछ कि अनि अब लालमणि त लालै भइगयो हो कि यसको विभिन्न अब यसको अर्थहरू छ के अर्थ छ भन्दाखेरि नि यसले पहिलाको समयमा नि सुन्नुहोस् है पहिलाको समयमा नि याजकले नि छातीमा एउटा बिप जस्तो बोक्नु पर्थ्यो अनि यहाँ त बाह्रवटा नि नाम हुन्थ्यो इजरायलीको नाम बाह्र गोत्रको नाम हो कि यहाँ पनि दुईवटा ढुङ्गा यहाँ एउटा अनि त्यो एउटामा नि छवटाको नाम यहाँ त छवटाको नाम राख्नु पर्थ्यो त्यसले चाहिँ के गर्छ भने सधैँ परमेश्वरले चाहिँ उनीहरूलाई के गर्छ सम्झना गर्छ याद गर्छ भनेर परमेश्वरले है बिर्सिँदैन तपाईँ र मलाई नि परमेश्वरले नबिर्सिने ढुङ्गामा तपाईँ र मेरो नाम कुदेको छ तर अब यसको क्रम थियो जन्मेको जसको जन्म पहिला छ उसको पहिला नाम दोस्रो नाम गर्दै लेख्नु पर्थ्यो है अनि त्यो ढुङ्गामा अङ्कित गर्नु पर्थ्यो बुझ्नुहुन्छ यहाँ अब हामी यो कुरालाई बुझ्नलाई यता प्रस्थानको किताबमा हुनुपर्छ प्रस्थान किताब छोटो एकदम छोटो प्रस्थानको किताब अब त्यो ढुङ्गाहरूको यहाँनिर किन यहाँ लेखेको कुरा यहाँनिर बताएको छ दैलो चाहिँ बन्क बन्द गरेको है प्लिज यो चाहिँ अब हाम्रो म्यानर हो प्लिज अरूलाई डिस्टर्ब नहोस् प्लिज काइन्डली क्लोज द डोर एज सुन एज यु इन्टर प्लिज क्लोज द डोर त्यो चाहिँ एउटा म्यानर अरूलाई डिस्टर्ब नहोस् उनीहरूले पनि हामीलाई गर्दैन हामीले पनि गर्नुभयो प्रस्थानको किताब 28 अध्यायमा आउनु तरिका प्रस्थानको किताब 28 28 अध्यायको डायरीकन पढ्नुहोस् त्यहाँदेखिन 28 अध्यायको 9 र 10 पढिदिनुहोस् त्यहाँदेखि प्रस्थान एक्सोडस च्याप्टर 28:9-10 छिटो तिमीले दुईटा गोमेटका पत्थरहरू ल्याऊ र तिनमा इजरायलका छोराहरूको नामहरू खोप खोप तिनीहरूको जन्मअनुसार तिनीहरूका नामहरू मध्ये छवटा एउटा पत्थरमा र बाँकी छवटा नाम अर्को पत्थरमा खोप्नु हेर्नुहोस् त त्यो ढुङ्गामा चाहिँ के भएको राख्नु भन्दैछ नाम त्यो पनि कस्तो अनुसार के अनुसार भन्दैछ तिनीहरूको जन्मअनुसार जेठा माइला साइला काइला अन्तरे जन्तरे लखन्तरे अब 12 पुग्नु पऱ्यो है नाम है त अब यहाँनिर क्रम बताएको छ कसको नाम के आउँछ भनेर बताएको छ आउनुहोस् है त्यहाँदेखि अनि त्यो ढुङ्गाको नाम बताउँदैछ 28 अध्यायको 17 र 18 पढ्नलाई पढ्नुहोस् यो अलिकति बुझ्नु मात्रै त्यहाँदेखि हामी अर्कोमा जाइहाल्छ अनि तिमीले यसमा मणिघरहरूमा जडिएका रत्नहरू 4 लहर रत्नहरू हुने गरी जोड्नु पहिलो लहरमा लालमणि पुष्पराज र पन्नाको लहर होस् त्यहाँदेखि अनि दोस्रो लहरमा हरितमणि निर्मणि र हिरा अनि तेस्रो लहरमा धुम्रकान्त सूर्यकान्ते र मतिस चौथो लहरमा फिरोजा
Gomedra, Spatik, Hos, Afna Sunka, Manihar and Majorium. Again, you hear again your spotty, spastic, but it's a full larma of the razor. Full larma of the razor, Bispatma? Total. That's only last, I know that. Tara Yanida, again, your siasan or Bosnun, Korup Costa de Gondesipola, spastic. Then your last Nama Unupone, last to the Dungako, Dungama Nam Kudinupone. Benjamin Gotrako, that's the last two. Tara Yaka on the first time. Yada Arthur say. And in Jose, Jose, first to Napa, last month we are a thousand standing in here. You are by Yadin Hamid, the part of the editor. Prakashit Vakasa, the Paila, Yasema for the new unit here, Rabbanya Prakashit Vakasa, pardon it, given by Yaraola Jetara, who's a video town was at Yeah, probably Bob Bots and Bible says the Hiddick, Alci Namanola. Alci Manegita, Miss Bible, link to it, Prakashit Vakya, Tarat. Tarat. Mirio Prakashit Vakya, Mali studying the Chita, Animalia Asis by Kuramani, Tavana Paton, Tarat, they go, I mean a part of the Katin, a tin pot like Polo study, Tarat, a tin pot. And Joe Bosnomero. Once I stop it, one money is a different joke. Rasia Sanko, very funny. I point say they have only Indonesia. Get here. Why let's get color Kayo? Kundunga is busting. After last month, you care? Land money. Ava, Abaya town. Poil or Laharma, Kun money to you. Honest. Prestan Grita, whatever they go. Prestan Grita, whatever they go. Sat proper. I am going to go to the house. I know. Why not take care of it? How did you give an age above? Taradeco, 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 Timpa, Taradeco, Timpa, Taradeco, Prakash is going to And he that said, was to look upon like a jasper, and a sardine, bass, jasper, a sardine. Jasper, take care of it, sputtick. And sardines are there? That's why the Bible is given. First, last, last, second, last. Bible is given. The Bible is given. Man, it is a monkey. Chelar Bokit, Hunum Terry. You must have Ramro Dutalago. Bread for the book. Hulay to lay, he lay in the bag. The Panima, the Masa Mother, put at the Nuaga. The Masa still the Kuta. He lacked Panima Company and the hat put at Nosta. I look globe lagara, but the Kuta had Mansigota. Not a pani on the tobacco who lacked the rest of the day. Yes, sir. Yes, sir. Permission number. And the art number. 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 The art Matigita, Kati Bahikar Kura, Kita Hamra Lagi, Hami Pratyeko Lagi Yoda Kecha, Yara Hami Lagi Sabaksha, Sallasha, Kura Se, Kya Aath Nare Garne Che, Namra Hune Re Chata Saman. Vishadheko, Hami Lagi Pada Re Chau, Hami Vishadheko, Vishadheko Sola Bai Chha, Mati Kita Vishadheko Sola Bai Chha. Ake Gano, Eti Kura Bujde, Eti Asam Bujiga, Tara Iyayodam, Bada Ramu Chha.
यसरी नै पछिल्ला चाहिँ पहिला हुनेछन् अनि पहिला चाहिँ पछिल्ला किनकि बोलाएकाहरू धेरै छन् चुनेकाहरू थोरै छन्। अब यो दुईवटा ढुङ्गाबाट एउटा कुरा बुझ्ने हामीले मौका पायौँ। त्यो ढुङ्गाहरू त्यो छातीमा लगाइन्थ्यो अथवा यहाँ लगाइदिन्थ्यो त्यसको माथि यो छातीमा चाहिँ सधैँ स्मरण गर्ने अनि के गर्ने यहाँ चाहिँ राखेको छु म बोकेर हिँड्छु। त्यसको माथि प्रभुले त्यो सिंहासनमा बस्नेले भन्नुहुँदैछ जो नम्र छ तिनीहरूलाई म याद गर्छु है ती प्रियहरू जसलाई मैले चुनेको छु म बोकेर हिँड्छु नि। यो कुरा देखाउँदा सिंहासन बस्ने को त यिनी को हुन् त अरे यहाँ कुरा गर्छ आउनुहोस् प्रकाशित वाक्य चाहिँ को हुन् त त्यहाँदेखि अब ठिक्कै त्यसको पहिलो खण्डलाई हामीले पढ्यौँ। अब दोस्रो खण्ड म तिन पर्व जो बस्नुभयो उहाँ चाहिँ स्फटिक लाल लाल मणि जस्तै देखिनुहुन्थ्यो र सिंहासनको वरिपरि हरित मणि झैँ देखा पर्ने इन्द्रेणी थियो। सिंहासन छ कि बस्नु भएको छ उसको चेहरा उसको रूप त स्फटिक र लालमणि देखिनुहुन्थ्यो अरे वरिपरि त कस्तो रहेछ अरे हरि यो के रहेछ इन्द्रेणी रहेछ त्यसले के देखाउँछ यो कुरा भन्दैछ म चाहिँ बाचा बाँध्ने परमेश्वर हो मैले चाहिँ सब मान्छेसित बाचा बाँधेको इन्द्रेणी धनु राखिदिएको थिएँ अघि इन्द्रेणी धनु राखिदिएको थिएँ बाचा बाँधेको थिएँ होइन त्यो बाचा बाँध्दाखेरि अब के भयो के भन्नु म सारा पृथ्वीका मानिसलाई अब जल प्रलयले के गर्ने छैन म चाहिँ प्रतिज्ञा गर्ने त्यसको माने त्यो त्यो ढुङ्गाले त ती बाह्र गोत्रहरूलाई देखायो उनीहरूको बिचमा पनि जो पहिला हुन चाहँदो रहेछ पछि पो हुँदो रहेछ पछि बस्ने मान्छे हो पहिला हुँदो रहेछ त्यस्तोलाई याद गर्ने अनि यसले चाहिँ के अरे इन्द्रेणी धनुले चाहिँ के देखाउँ तपाईँ मसित बाँधेको बाचाहरू पुरा गर्ने परमेश्वर हो भनेर के गर्नु भएको रहेछ देखाउने कुराको सिंहासनले अनि यो सिंहासन चाहिँ यस्तो खालको सिंहासनले चाहिँ प्रिय बाइबलले भन्छ यो हाम्रो प्रभु चाहिँ स्तुति रूपी सिंहासनमा बस्नुहुँदैन अनि त्यहाँनिर बस्नेले कसरी स्तुति गरेको कुरा आज हामी त्यो पाठमा पाउँछौँ। आउनुहोस् प्रकाशित वाक्य किताब भजन सङ्ग्रह किताबमा आउनुहोस् हे इजरायलका स्तुति रूपी केमा बस्नुहुने बुझ्नुहुन्छ अघि हामीले गायो नि अघि कस्तो राम्रो गीत गाएको थियो होइन अघि हामीले त्यसलाई समय पनि लाग्यो हामीलाई गिटारहरू मिलाउनुलाई होइन मजाले गाउँ भनेर मिलाएको नि त जस्तै हाम्रो पनि मन ठ्याक्कै मिलेन भने बज्दैन गीत गिटारको पनि के मिल्नु पऱ्यो के मिल्नु पऱ्यो तार मिल्नु पऱ्यो नि थप्रै तार मिलेर गर्दा कस्तो मिठो गाइदियो नि त हो तार नमिलेपछि गाउँदैन त्यस्तै हाम्रो पनि मनको तार नि मिल्नुपर्छ है आत्माको तार मिल्नुपर्छ प्रभुलाई धन्यवाद छ मण्डलीमा धेरै मिल्दै आइरहेको छ है अझै मिल्दै जाओस् है प्रभुले मिलाउँछ यो तार कस्तो यहाँनिर ठक्क स्तुति ऋषिसँग बस्ने अब उनीहरूको मिल्यो के मिलेछ प्रभुले हेर्दैछ को चाहिँ लास्टमा छ हौ त्यसलाई फर्स्टमा ल्याउनुपर्छ को चाहिँ फर्स्टमा छ लास्टमा पनि लानु पऱ्यो भन्दैछ प्रभुले बुझ्नुहुन्छ तपाईँहरू मलाई के गर्नुलाई ब्यालेन्स मिलाउनुलाई ठिक्कै एकदम म चाहिँ यस्तो त म नम्र त तिमी नम्र हो तिमीले त्यसै चार पार्छ यस कारण क्या हाम्रो हात पाउनु कस्तो मिठो छ है यो के छ यो के छ यो के छ र बढ्न ठुलो भर्द जयबेसी गर्दा को पो पहिला आइरहेको सबभन्दा सानो हेपेको मान्छे पहिला आइरहेको परमेश्वर त नि कस्तो दामी पो छ त यो नभए कस्तो देख्छ आउँला तर यो भएर कस्तो सुन्दर देख्छ कि कसो हो परमेश्वरको तरिका त दामी छ त यसका यो नम्रले पृथ्वीमा के गर्छ अरे राज्य गर्छ अरे यसो गरी पृथ्वीमा त राज्य होइन स्वर्गमा पनि राज्य गर्ने रहेछ बुझ्नुहोस् त अब यहाँनिर हामीले त्यो कुरालाई छोडेर अब यतापट्टि जाउँ त्यो इन्द्रेणीको पनि अलिकति कुरा हेरिहाल्यो अब यहाँ के भएछ खालि त्यो सिंहासनमा त होइन
तर कस्तो आदर दिएको हो यो पृथ्वी तलमा भएको प्राचीनहरूलाई. अब हामीले प्राचीन शब्द मात्रै लाउनु राम्रो हो, धर्मगुरु भन्दा राम्रो शब्द होइन. धर्मगुरु भनेपछि चाहिँ रिलिजियस लिडर्स भनेको. हामीलाई रिलिजियस लिडर होइन, हामी त के हो परमेश्वरको चुनेका लोक, पवित्र जाति, हामी उसको राजदूत इत्यादि कुराहरू. यसकारण हाम्रो मण्डलीकालाई धर्मगुरु हुनुहुन्छ नि भन्दा सुहाउँदै हामीले कुनै धर्म मानेको होइन. धर्म भनेको हामीले के मानेको? परमेश्वर मानेको, मुक्तिलाई हामीले पाएर, मुक्ति पाएर. यसकारण भन्दैछ त्यो सिंहासन बाहेक त नि 24 सिंहासन पो राखियो अरे, कस्तो दामी. यसकारण त्यो मण्डलीमा जिमारीहरू हुनुहुन्छ नि, याद गर्नुहोस् है. हा मण्डलीमा यता पछि त गएर परमेश्वरले त यस्तो आशिष पो दिन्छ त, हा याद गर्नुहोस्. चार अध्यायमा आउनुहोस् त अरिकन, सेता वस्त्र पहिरेका 24 प्राचीनहरूलाई बसिरहेका देखे, अनि उनीहरूका शिरहरूमा सुनका मुकुटहरू थिए. त्यो एउटा सिंहासन मात्रै छैन, त्यो सिंहासनको वरिपरि त के बनाइछ चाहिँ 24 सिंहासन हुनसक्छ. 12 प्रेरित, 12 के प्राचीनहरू, हरेक प्राचीनको शिरमा त के बनाइछ अरे? सुनको मुकुट बनाइछ. अब त्यहाँनिर सुरु हुन्छ है. अब त्यहाँको एकदमै नक्सा क्या के चाहिँ हुँदो रहेछ, के चाहिँ गर्दैछ. त्यहाँनिर अरू पनि देखा पर्छ, प्राय एकदम के पनि देखा पर्छ, अचम्मको प्राणीहरू पनि देखा पर्छ यहाँनिर. अब एकैचोटि तल जाउँ, यहाँनिर 6 and 7 पर्छ, ज्यादा छैन, 6 and 7 पर्छ. पढौँ सम्झना मिल. अगाडि आँखै आँखा भएका 4 जीवित प्राणी थिए. पहिलो प्राणी छ, पहिलो प्राणी चाहिँ, दोस्रो प्राणी भाषा, तेस्रो प्राणी भाषा, चौथो प्राणी. अब यहाँ अर्को कुरा देख्छ, 24 प्राचीन, 24 त्यहाँ सिंहासन छ. त्यहाँनिर के प्राणी देखा पऱ्यो अरे? कस्तो प्राणी? सिंह, एउटा चाहिँ सिंह. यसले के देखाउँछ? सिंहले के देखाउँछ? राजा. यसले के देखाउँदैछ भने वास्तवमा हाम्रो प्रभु यीशु मसीहको नक्सालाई देखाउँछ, सिंह जस्तो. अर्को चाहिँ बाछा अरे. बाछा भने चाहिँ के हो? बलिदानको बाटो. अर्को चाहिँ के देखाउँदैछ भन्दैछ, मान्छे जस्तो. यही परमेश्वर कि बलिदानको बाटो र बाछो भएर आउनुभयो. तर उनी 100% परमेश्वर, 100% मान्छे, मान्छेको रूपमा. अनि अब अर्को चाहिँ के देखाउँदैछ, यहाँ भन्दैछ चिल जस्तोले. त्यो चिलले चाहिँ के देखाउँछ? चिल माथि माथि उड्ने होइन, एउटा डिभाइन स्वर्ग. यस उनी बाछो, के अरे, सिंह जस्तो देखे तापनि, ऊ बाछो जस्तो देखे तापनि, ऊ मान्छे जस्तो देखे तापनि, ऊ चाहिँ को? स्वर्गीय, माथिको, डिभाइन हो, स्वर्गीय हो. यो कुरालाई देखाउँदैछ कि यहाँनिर. अब त्यसको बादमा के भन्दा त यो पशु जो छ यिनीहरूको त के रहेछ अरे भन्दैछ. एकदमै जीवित प्राणी हरेकका 6-6 पखेटा थिए, वरिपरि भित्रपट्टि आँखा आँखा भरिएका थिए. त्यसको माने कस्तो? आँखा आँखा भनेको केही कुरा के गर्नु नसक्ने, लुक्नु नसक्ने. बाहिर पनि आँखा, भित्र पनि आँखा छ भने त के लुक्नु नसक्छ? केही लुक्नु नसक्छ, बुझ्नुहोस् त. हुन त प्राणी हो कि, सिंह जस्तो छ, बाछो जस्तो छ, अर्को के जस्तो? मान्छे जस्तो छ, अर्को के जस्तो? चिल जस्तो. तर सबै के भित्र बाहिर सब कुरा के गर्न सक्ने देख्छ. यस कारण प्रभु यीशु मसीह पृथ्वी तलमा आउँदा कोही मान्छेको विषय कसैले बताउने के थिएन अरे? जरुरी थियो, सबै जान्नु थियो, बुझ्नुहुन्छ. उसले बितेको समय कुरा जान्ने, वर्तमान समय पनि जाने, भविष्यको कुरा पनि के गर्नुहुने जान्नुहुने. अनि यसको विषयमा अरू कुराहरू पनि भाइले बताएको छ. अहिले हामी यतिमै जाउँ. अनि उनीहरूले के भन्दो रहेछ? पवित्र, पवित्र, सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुन आउनु रहेछ भन्दै तिनीहरू दिन रात विश्राम दिँदैन.
अब उनीहरुको काम त के मात्र रहेछ आराधना गर्ने उसको पवित्रता को विषयमा प्रशंसा मात्र गर्ने यसकारण तपाईं र मलाई पनि यहाँ बाइबलले के भन्दैछ भन्दाखेरि हामी पनि पवित्रतामा शोभामान भएर उसको के गर्नु रे उपासना गर्नु पर्छ आउनुस् त यसकारण त्यसकारण नम्रले अनि यो प्रभु यीशु मसीहलाई जसले चिनेको छ हगि ओ राजाका राजा प्रभुका प्रभु सिंहले देखाउँछ बासुरले के गर्नुहुन्छ हाम्रो लागि मुक्ति दिनका लागि उनी बलिदान हुनको लागि के गर्नुभयो आउनुभयो उनी परमेश्वर मान्छेको रूपमा हेर आउनुभयो तर उनी को थियो परमेश्वर अनि उनी स्वर्गीय हुनुहुन्थ्यो यो कुरालाई बुझेर जब हामीले पनि यो पवित्रतामा शोभामान रहेर उपासना गर्छ नि परमेश्वर खुसी हुनुहुन्छ प्रकार या भजन सङ्ग्रहमा त्यो कुरा बताएको देख्दछ उठिसकेको यसकारण हामीले यो प्रभुलाई आत्मामा पवित्रतामा अनि हामीले अनुभवको साथमा हामीले उपासना गर्नु परेको छ 29 अध्यायको पढ्नु तरिका दुई पद प्रकाशित के अरे भजन सङ्ग्रह 29 अध्यायको दुई पद परम प्रभुलाई पवित्रताको सुन्दरतामा उहाँलाई के गर यसया भविष्य उक्ताले पनि जब दर्शन देख्यो थियो त्यहाँ पनि त्यहाँनिर सराफिमहरूले छ छवटा पखेटा भएको तर उनीहरूले के गर्दछ दुईवटा पखेटाले आफ्नो उनीहरूलाई छोप्दै दुईवटा पखेटाले के गर्दै खुट्टालाई छोप्दै अनि दुईवटा पखेटाले उड्दै के भनिरहेको पवित्र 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 भनिरहेको के देखेको थियो दर्शन देखेको थियो आज कुरा यही नै छ तपाईँ र मैले पनि यो पवित्र परमेश्वरको दर्शन पाएर पवित्रतामा हामीले के गर्नुपर्छ उपासना गर्नुपर्छ यसै किताब छदे यसै किताब छ यसै किताब छदे यसै किताब छदे यसै किताब छदे हामी पढ्छौँ त्यहाँदेखि यसै किताब छ धेरै हामी पढ्छौँ दुई न दुई र दुई नै पढौँ दुई र तिन पद ल सिंहासनको मासतिर यो तिनपल्ट किन भनेको किनकि हाम्रो त्रिएक परमेश्वर परमेश्वर पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा तपाईँ तिनैजना के हुनुहुन्छ पवित्र यसकारण उनको उपासना भक्ति गर्ने पवित्रतामा के गर्नुपर्छ उपासना गर्नुपर्छ अब यता आउनुहोस् तरिकन अब यहाँनिर हामी के देख्दैछौँ अरू कुराहरू यहाँनिर हामी तरिकन यो बडा सुन्दर कुरा छ यहाँ अब मत के नै प्रकाशित भयो क्या चार अब तोड्न लाग्यो चार अझै यसका राम्रा कुराहरू हामी पढ्दै जान्छौँ प्रभुले हामीलाई सहयोग नौ दस पद अनि एघार पदलाई हामी पढौँ सबजना मिलेर यी जीवित प्राणीले ती चौबिस बिचरा अब त्यो प्राचीनहरू जसलाई अब सिंहासन राख्दै बस्नु त पऱ्यो होइन बसिरहेको छ अरे हेर्दै जान्छ यस्तो जीवित प्राणीहरूले प्रशंसा गरेको जसको आँखा आँखा छ हाम्रो त कहाँ दुइटा मात्रै आँखा थियो तर हामी यहाँ सिंहासन बस्छौँ राम्रो हेर्दै गर्दा आँखा खोलिँदै गएछ आँखा खोलिँदै जान्छ त अरे फै त्यो स्पष्टिकर लाल मुनि राम्रो हेर्दा त अपै राम्रै ठिमाउँदै ठिमाउँदै जाँदा त घुर्लुप्पै पो घोप्पिन्छ है अन्त उनीहरूले पाएको के को मुकुर थियो सुनको मुकुर त तल पो जा किन देख्यो अब पाउ हामीलाई कहाँ काँडाको मुकुट लगाएको अनि यो काँडाको मुकुट नलाएको शिवले यो सुनको मुकुट लगाउनु लाउँदैन यो जम्मै मुकुट कसलाई दिनुपर्छ
उनलाई दिनुपर्छ जसले चाहिँ हामीलाई यो मुकुट दिनको लागि के को मुकुट पहिरिनु भयो बाइबलले भन्छ नि एउटा गीतले भन्छ नि पीडा तपाईँलाई मृत्यु तपाईँलाई Pirata paila, santi mala, nusta paigo mukutiro. Pirata paila, santi mala, nusta paigo mukutiro. Mitu paila, jivana mala. बयानदेखि पाएको छ यसकारण बयान गर्नु सकेन स्पष्टिक जस्तो लाल पनि जस्तो देखिन्थ्यो तर जब उनीहरूको आँखा खोल्यो प्राचीन उनीहरूले आफ्नो सिंहासनमा बसिरहनु सकेन उनीहरूको घुर्नु पै घोप्टेर के गर्छ प्रभु प्रबन्धन स्वर्गमा जब पुग्छौँ त्यो हामी पनि त्यसरी दण्डन गर्छौँ प्रभु वास्तवमा यहाँ आउनु लायकको थिइनँ म म त नरक जानु पर्ने नरकको तल फेदमा पितमा म फ्याँकिनु पर्ने तर म कसरी आइपुगेँ म कसरी आइपुगेँ स्वर्गमा कसरी तपाईँको चेहरा हेर्न पाइरहेको छु मैले यस कारण असाधारण कुरा छ जब हामी यो कुरा गहिराईमा हेर्छौँ हाम्रो के गरे आउँछ ठुटेर हामी सब कुराको लायकको छैन त दिन आउँदैछ हामी त्यो स्वर्गमा त्यो आँखाले देख्छौँ ती प्राचीनहरूले देखेको जस्तै तपाईँले हामीलाई सहायता गर्नु हामी आर्थमा जाउँ जसमा चाहिँ अगाडि छ छोटो छोटो हामीलाई प्रभुलाई आर्थ चलाउनुको लागि